बाँकेको कोहलपुर नगरपालिका भित्र रहेका कन्दर्ब समुदाय लामो समयदेखि उचित बासको अभावमा गुज्रिरहेका थिए। तर स्थानीय सरकारको समन्वयमा उनीहरूका लागि घर बनाउन सुरु गरिएपछि पिछडिएको कन्दर्ब समुदायमा खुसी छाएको छ। नगरपालिकाको डुडुवा नहरको छेउमा रहेको गन्दर्ब बस्तीलाई नगरपालिकाकै वार्ड नम्बर 11 सारिएको छ। तराई समृद्धि विकास र नगरपालिकाको सहयोगमा 1,20,00,000 रुपियाँ लगानीमा 10 घर बनाई गन्दर्वहरूलाई उपलब्ध गराएको छ। तर उपभोक्ता समितिले व्यवस्थित तरिकाले घर निर्माण नगरिदिँदा समस्या भएको गन्दर्वहरू बताउँछन्। पहिलो चरणमा बनेका 10 घरको शौचालयको सेफ्टी ट्याङ्की एउटै भएकाले झनै समस्या भएको उनीहरू गुनासो गर्छन्। स्थानीय सरकारले हामीलाई तुरन्त हाम्रो 24 घर गन्दर्व समाजलाई घर र हाम्रो एउटा सारङ्गी सङ्ग्रहालय भन्ने हाम्रो विचार छ। अहिले घर 20 मात्रै भए, अब हाम्रो 4 घर र एउटा सङ्ग्रहालय बाँकी छ, त्यो तत्कालै हुनुपर्छ। र हामीहरूका यो जति घर छन् यिनी घरका लाल पूजा छिटै भुक्तान गर्नुपर्छ। तर पनि घर नै नभएकाहरूका लागि सरकारले घर बनाइदिएपछि भने उनीहरू खुसी देखिन्छन्। अहिले म घर बनाइरहेको छ, पहिला 10 घर निर्माण गरिसकेर 10 घर सारिसकेँ, अनि त्यसपछि अहिले 10 घरहरू दिइरहेको छ सरकारले। घर नभएको मान्छेलाई, जग्गा जमिन केही नभएको मान्छेलाई घरहरू दिइरहेको छ। हाम्रो पुर्खैदेखि जग्गाहरू केही नभएर सारिएको घरमा बसेर खाइरहेको मान्छेलाई यसरी घरहरू आफूले समेत हामीले हाल्न नसकेको अवस्थामा उसले घर बासहरू दिएको छ। धेरै धेरै थ्याङ्क यू। अहिले गन्दर्व समाजलाई घरको खाँचो छ, त्यसैले स्थानीय सरकारले घर बनाइदिएको छ। गन्दर्वहरू भने सरकारले घर बनाइदिएर मात्रै नपुग्ने बताउँछन्। आफूहरूलाई घरको लाल पूर्जा समेत उपलब्ध गराइदिए सहज हुने उनीहरूको भनाइ छ। यस्तो यस्तो बनाइदिएछ, त्यो हामीलाई अब त त्यो सबै खुसी नै छ। किन घर नभएकोलाई घर पाएपछि त खुसी नै हुन्छ। अलिकति के भयो भने व्यवस्थित हिसाबले अब हामीलाई सबभन्दा हाम्रो घरको रसिद काट दिनु पर्यो, अनि हामीलाई त्यति अब लाल पूजाको पहल गरिदिनु पर्यो। दोस्रो चरण अन्तर्गत 90,58,828 रुपियाँ 90 लागतमा थप 10 घर निर्माण गर्न लागि नगरपालिकाका मेयर लुटबहादुर रावतले बताए। 10 घर निर्माण गरेर अब बसाउँदैछौँ। करिब करिब यो 10 घरको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। अब त्यो सम्पन्न भएपछि हामी 10 परिवारलाई त्यहाँ आवासको निमित्त उपलब्ध गराउँछौँ, हस्तान्तरण गर्छौँ। बसोबासको समस्यामा रहेका स्थानीय गन्दर्वहरूले घर पाएपछि खुसी देखिन्छन्। यस्तै उनीहरूले स्थानीय तहबाट सिपमूलक कार्यक्रम पाउन सके जीविकाको उपार्जनका लागि समेत सहज हुने बताउँछन्। पहिलो चरणमा 24 घरमध्ये 10 घर निर्माण भई गन्दर्व समुदायलाई हस्तान्तरण समेत भइसकेको छ। समुदायका सबै परिवारले छिट्टै घर पाउने आशामा उनीहरू बसेका छन्। यो हो टेलिभिजनका लागि लीलामा ठटाल, काठमाडौँ।